आदरणीय दर्शक मनोभावहरु फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईहरुकै हरपलको साथी इन्द्रजी जीविसा। यति बेला म एकजना राष्ट्रको होनहार कलाकारको घरमा आइपुगेको छु। अलिकति यो हेर्दा पनि अथवा यो कोठाको दृश्यले हेर्दाखेरि पनि निकै नै दर्दनाक छ। हामी पनि अलिकति साँगुरो कोठाभित्र कोचिएर जबरजस्ती भने जस्तै बसिरहेका छौँ र उहाँसँग केही कुराकानी गर्न लागिरहेका छौँ। उहाँ विभिन्न जनावरहरूको आवाज निकाल्न एकदम निपुण हुनुहुन्छ। उहाँले भनेअनुसार 68 आवाजहरू चाहिँ उहाँले निकाल्नुहुन्छ। तर यति राम्रो प्रतिभा भएको उहाँ कलाकार अहिले पछिल्लो समय लकडाउन भइसके पछाडि उहाँको दैनिकी पनि अथवा उहाँको आर्थिक क्राइसिसले निकै सताएको छ। हामी देखिरहेका छौँ कोठामा, उहाँको कोठामा त्यति धेरै खानेकुराहरू देखिरहेका छैनौँ र वास्तविकता के हो कस्तो भनेर हामी बुझ्नेछौँ। र आज चाहिँ हामीले विशेष गरी तृषा नेपाल एउटा संस्था हुनुहुन्छ, हाम्रो सानो पूर्वछाने मगर मार्फत तृषा नेपालले चाहिँ उहाँलाई केही राहत स्वरूप सहयोग पनि गर्ने र उहाँको प्रतिभालाई पनि दर्शकसामु प्रस्फुटन गराउने भन्ने उद्देश्यले उहाँको समस्यालाई थोरै भए पनि सहयोग गर्ने भन्ने हेतुले उहाँको रुमसम्म आइपुगेको छौँ। यति बेला चाहिँ हामीसँग हुनुहुन्छ सानो पूर्व छाने मगर उपत्यका ट्याक्सी व्यवसाय सङ्घको अध्यक्ष र हाम्रो सन्तोषी सुब्बा कलाकार हुनुहुन्छ। उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। सन्तोषीजी, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। हजुर सानुजी, तपाईँलाई स्वागत छ। धन्यवाद पत्रकार भाइहरूलाई, धेरै धेरै धन्यवाद। अहिले करिब करिब 83 लकडाउन भइसक्यो होइन, तपाईँको दैनिकी कसरी चलिराखेको छ? दैनिकी यसै घरमै बसेर चलिरहेको छ। अहिले कति वर्ष पुग्नु भयो? 26 पुगे। 26 वर्ष पुग्नु भए पहिला तपाईँको केही हामी प्रतिभाहरू सुन्न चाहन्छौँ, हेर्न चाहन्छौँ होइन। अघि मैले भनिहालेँ तपाईँ 68 प्रकारको चाहिँ चराहरूको अथवा जनावरहरूको आवाज निकाल्नुहुन्छ अरे, के यो सत्य हो? हजुर हो। कुन कुन जनावर, कुन कुन चराको आवाज निकाल्नुहुन्छ? आउँछ धेरैको, धेरै आउँछ है। हामीलाई अहिले सुनाउनु पर्दा कुन कुन आवाज सुनाउनुहुन्छ? सबै पन्छी, पशु पन्छीहरूको सुनाउँछु। ओके, सुनौँ त हामी 2-4 अहिले। हस्, सुरुमा कोइलीकै आवाज सुनाउन गइरहेको छु। अब कागको आवाज सुनाउन गइरहेको छु, 5 यो पनि काकै आवाज रहेको छ। यो चाहिँ बुढो खालको काकको आवाज रहेको छ। यो चाहिँ गाउँघरतिरको काकको आवाज रहेको छ। यो चाहिँ बच्चा खालको काको आवाज रहेको छ। अब कुखुराको आवाज निकाल्न गइरहेको छु, 8
हजुर जस्तै तपाईले निकै राम्रो गर्नुहुन्छ हैन कुखुरा धेरै प्रकारको आवाज निकाल्नु भयो काको धेरै प्रकार निकाल्नु भयो जस्तै जंगली जनावरहरु हुन्छ नि त्यसको निकाल्नु हुन्छ जस्तै बाघ बालु स्याल फ्याउरा बाउसा के भन्छ नि त्यसको निकाल्नु हुन्छ कि निकाल्नु हुन्न स्यालको चाहिँ आउँछ ओके स्यालको सुन्नु त अहिले अरू कुन कुन जनावरको निकाल्नुहुन्छ जस्तै जङ्गली जनावरहरू घर त्यो घर पालुवाको थुप्रै निकाल्नुहुन्छ होइन जङ्गली जनावरको चाहिँ जङ्गली जनावर एउटा बाघको आउँछ ओके त्यो बाघको पनि सुनौ यही हो जस्तै यो तपाईँले कसरी सिक्नुभयो प्र्याक्टिस गरेर हो कि खास कसरी हो यो त भगवान्ले नै दिनुभएको एउटा कला हो कति वर्ष यस्तो गर्दै आउनु भएको छ तपाईँले आवाज चाहिँ सानै बेलादेखि आउँथ्यो प्रचार चाहिँ परार शिवरात्रिदेखि भएको हो परा शिवरात्रिदेखि गर्नुभयो होइन यति बेला चाहिँ हामीसँग हुनुहुन्छ सानो पूर्व छाने मगर जुन उपत्यका ट्याक्सी व्यवसाय सङ्घका अध्यक्ष हुनुहुन्छ होइन जस्तै उहाँको कला सुनिहाल्नु भयो तपाईँले देख्नुभयो होइन कस्तो लाग्यो सर्वप्रथम त जुन सन्तोषी बहिनीले गरिराख्नु भएको कला एकदम यथार्थ नै हो जो जो पन्छी जनावर छ नि उहाँहरूकै आवाज निकालिदिनु भएको हो होइन यसमा म नमन गर्दै यस्ता कलाका धनीलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ देशका गहना हुन् उहाँलाई चाहिँ म हृदयदेखि नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु जस्तै उहाँको कला योभन्दा अगाडि पनि तपाईँले देख्नु भएको थियो होइन मैले देखेको थिएन जस्तो तपाईँले युट्युबमा हेर्नुभएको भए पनि आज प्रत्यक्ष उहाँको रियल कला चाहिँ आज देख्नुभयो आज देख्नु पाउँदा र सँगै बसेर यसरी फेममा देख्नु पाउँदा पहिलो त म जुन भाइहरूसँग जुन भ्रिकुटीको गेटमा भेट भएर पत्रकार भाइहरूले यस्तो यस्तो भा होइन एउटा कलाका बहिनीलाई छ नि कलाको ध्वनि बहिनीलाई चाहिँ एकदम गाह्रो भा भनेर जुन कुराहरू त्यहाँ परामर्श गरिँदाखेरि मलाई गर्व लाग्यो गर्व लागेपछि मैले चाहिँ त्रिसा नेपालका अध्यक्ष अनिल थापा अनिल थापाज्यूलाई चाहिँ भाइ यस्तो यस्तो दैनिक अवस्था र जुन चुलो जोड्न पनि गाह्रो भएको रहेछ होइन लकडाउनमा चाहिँ कहीँ कतै केही भएको छैन र फेरि सरकारबाट पनि केही उहाँहरूले चाहिँ राहत र सहयोग पाएको रहेनछ त्यो भएर चाहिँ एकदम गाह्रो छ भनेर जुन पत्रकार भाइहरूले जुन सेयर गर्नुभयो सर्वप्रथम त म पत्रकार भाइलाई म धन्यवाद दिन चाहन्छु यसै गरी आज पनि त्रिसा नेपालका अध्यक्ष अनिल थापा जहाँ कि उहाँले यसरी नै एकजना जुन सरकारबाट राहत नपाएका बोगटे जुन दिदी हुनुहुन्थ्यो उहाँलाई यो शेषमती पुल छेउमा राहत दिएर र उहाँको जुन पाठे घरको जुन अपरेसन भनेछ उहाँकै गाडीमा राखेर थापातली हस्पिटलसम्म ल्याएर जुन सहयोग गर्नुभएको छ त्रिसा नेपालले त्रिसा नेपाललाई चाहिँ धन्यवाद दिन चाहन्छु यसै गरी जुन आज बहिनीलाई ल मैले त अरू केही सक्दिनँ मेरो चाहिँ सहयोगीको भावमा म एक बोरा चामल चाहिँ मेरो तर्फबाट र त्रिसा नेपालको ऊबाट कलाका बहिनी जुन स्वरका हरेक पशु पन्छीका जुन आवाज निकाल्ने बहिनीलाई दिनुहोला भनेर जुन भाइले भनेपछि त्यसमा पनि केही सहयोगको भाव राखौँ भनेर मैले एक किलो दाल एउटा हात धुने साबुन एउटा लुगा धुने साबुन होइन र तपाईँको तेल नुन गरेर त्यो चाहिँ म आफूले सहयोग गरेछु त्रिसा नेपालले एक बोरा गरिएको छ होइन त्यसै हजुर यहाँले जति सहयोग गर्नुभयो एकदम सराहनीय छ होइन म यहाँसँग फेरि जोडिन चाहन्छु हजुर यति बेला फेरि हाम्रो यता बहिनी हुनुहुन्छ सन्तोषी सुब्बा होइन जस्तै तपाईँ गाउँमा हुनुहुन्थ्यो पछि काठमाडौँ आउनुभयो होइन कसरी काठमाडौँ आउनुभयो गाउँ छोड किन छोड्नुभयो गाउँमा सौतेनी आमाहरूले धेरै हेला गर्ने भएको तपाईँको सौतेनी आमा हुनुहुन्थ्यो आफ्नो आमा चाहिँ के कस्तो आफ्नो आमा चाहिँ बित्नु भएको ए तपाईँ कति वर्षको हुँदाखेरि आमा बित्नुभयो म यस्तै 8 वर्ष हुँदाखेरि तपाईँको भाइ बहिनीहरूको छ कि छैन तपाईँको आमापट्टिको चाहिँ
आमा पट्टिको त छन् त छन् तर गाउँमै गाउँमै भाइ कि दाजुहरू कि दिदी बहिनी को हुनुहुन्छ भाइ र बहिनी छन् ए तपाईँ चाहिँ यता आउनुभयो नि भाइ बहिनी चाहिँ उहाँ छन् के गर्छन् उनीहरू कस्तो अवस्थामा छन् सम्पर्क हुन्छ कि हुँदैन हुँदैन अहिलेसम्म त कति वर्ष भयो काठमाडौँ आउनुभएको तपाईँ काठमाडौँ चाहिँ सानै बेलादेखि थिएँ सानै भन्नाले यति वर्ष उति वर्ष भन्ने होला नि उमेर तपाईँको कति हुँदा वर्षको हुँदा आउनुभयो उमेर त मलाई नि थाहा छैन सानो बेलाको चाहिँ कसले ल्याइदियो तपाईँलाई काठमाडौँ कि आफै भागेर आउनुभयो यहाँ काठमाडौँ चाहिँ हजुर मेरो आफ्नै आमा बुवाहरूले ल्याउनु भएको हो जुन सौतिनी आमा हुनुहुन्थ्यो उहाँले आफ्नो आमा ए आफ्नो आमाले हजुर भनेपछि बाबाले अर्को बिहे गरिसके पछाडि तपाईँ चाहिँ आफ्नो आमा र तपाईँ चाहिँ यता आउनुभयो बाबालाई छोडेर हजुर अहिले आमा चाहिँ खसिसक्नुभयो हजुर भनेपछि तपाईँको आमा जीवित हुँदा नै उहाँ जुन तपाईँको बुवाले चाहिँ कान्छी बिहे गर्नुभएको आमा बित्नु भएको भएर ए हजुर अनि काठमाडौँ आउनुभयो मम्मीसँगै मम्मीसँग आएर काठमाडौँमा के गर्नुभयो कहाँ बस्नुभयो कस्तो भयो आफ्नो आमा बुवासँग हुँदाखेरि घटेकुलोतिरै बस्थ्यौँ मेरो आमा त्यहीँ बित्नुभएको हो बाबा चाहिँ हुनुहुन्थ्यो मम्मी बित्दाखेरि हुनुहुन्थ्यो बाबा पनि साथमै हुनुहुन्थ्यो भनेपछि पछि तपाईँको भाइ बहिनी चाहिँ पछि फेरि बाबाले लिएर गाउँ जानुभयो नि उतै कान्छी मम्मी बिहा गरेर उता बस्नुभयो हजुर मम्मी बित्नुभयो बाबा गाउँ फर्किनुभयो भाइ र बहिनीलाई लिएर तपाईँलाई यहाँ एक्लै छोडेर जानुभयो त्यसपछि तपाईँको सङ्घर्षको दिनहरू कसरी चल्यो के गर्नुभयो कहाँ जानुभयो के खानुभयो सङ्घर्षको दिनहरू यस्तै आवाज निकाल्दै चलेको थियो आवाज निकाल्दै निकाल्दै तपाईँ यस्तो सडक सडकमा हिँड्नुहुन्थ्यो कि अथवा के गर्नुहुन्थ्यो सुरु कसरी त्यो अलिकति बताइदिनुहोस् न तपाईँको सविस्तार अथवा विस्तृत रूपमा बताइदिनुहोस् न त्यो बाटोमा हिँड्दाखेरि आवाजहरू निकाल्थे कोही कोहीले अलिअलि पैसा दिनुहुन्थ्यो यस्तै गरी गुज्रेको थियो सुरुमा सुरुको दिन तपाईँ कहाँ गएर बाटोमा आवाज निकाल्नुभयो कति कमाउनु भयो सुरुमा सुरुमा पशुपतितिरै आवाज निकालेको थिएँ त्यताबाट अलिअलि थियो आमदामी कति कमाउनुहुन्थ्यो दिनमा दिनमा यस्तै कहिले 100 हुन्थ्यो कहिले 200 हजुर कहिले 50 रुपियाँ मात्रै पनि हुन्थ्यो भनेपछि कोठा त लिनुभएको थियो होला कोठाबाट तिर्नु पर्थ्यो होला खानु पर्थ्यो होला तपाईँ एक्लै बस्नुहुन्थ्यो के गर्नु त सुरुमा चाहिँ जुन बाबाहरू गाउँ फर्किसके पछाडि सुरुमा बाबाहरू गाउँ फर्किसके पछाडि हजुर मैले उहाँलाई सानोमा बुवा मानेको थिएँ उहाँ बसेको ठाउँ थाहा थियो मलाई अनि मलाई माइती नेपालले उद्धार गरिदिनु भयो हो ए भनेपछि बाबाहरू फर्किसके पछाडि उहाँ अहिले जुन बाबा मान्नु भएको छ उहाँकोमा जानुभयो अनि बस्नुभयो किन छोड्नु भयो त्यतिखेर तपाईँको बुवाले चाहिँ अथवा तपाईँको बाबाले तपाईँले एक्लै किन छोड्नुभयो मलाई पनि थाहा छैन त्यो चाहिँ विगतको कुराहरू अनि उहाँहरू फर्किँदाखेरि तपाईँले चाहिँ जाउँ छोरी गाउँतिर बस्नुपर्छ भन्नु भएन भन्नु भएन त्यसरी तपाईँको बाबाले काठमाडौँ तपाईँ एक्लै छोडेर जाँदाखेरि कतिको दुःख लाग्यो रुनुभयो होला सायद होइन के गरौँ कहाँ जाउँ कसो गरौँ भन्ने तपाईँलाई लाग्यो होला हुटुटी भयो होला चिन्ता भयो होला होइन कि कसो भयो हजुर त्यस्तै भएको थियो चिन्ता त हुन्छ अलिअलि ए भनेपछि तपाईँ त्यसपछि टेन्सन लिनुभयो अनि अहिले जुन बाबा मान्नुभएको छ बाबाकोमा जानुभयो त्यसपछि केही न केही सङ्घर्ष गरेर खान्छु दुःख गरेर खान्छु भनेर सडकमा गएर तपाईँको आवाज निकाल्नु सुरु गर्नुभयो हजुर पढ्नुभयो कि पढ्नु भएन तपाईँ पढाइ सानोमा 2 क्लाससम्म पढेको छु अहिले त छैन त्यति पढाइ 2 क्लास पढ्नुभयो अनि छोड्नुभयो हजुर तपाईँले बिहे चाहिँ गर्नु भएन गरेको छैन बिहे त गर्ने रहर चाहिँ छ कि छैन छैन त्यता त खास किन म दुःख पाएँ अब बिहे गरेर पनि झन् दुःख पाउनु किन बिहे गर्नु भन्ने लाग्छ कि अथवा
अब मलाई कसले पो बिहे गर्छ र किन गर्नु र भन्ने लाग्छ कि खास के लाग्छ तपाईँलाई किन बिहे गर्नेतिर चाहिँ मन लगाउनु भएन होइन अब त्यो सबै एउटा बिहे गर्ने त एउटा प्राकृतिकको नियम हो होइन सबैले गर्छन् तर तपाईँ चाहिँ अब बिहे गर्ने मन पनि छैन गर्दिनँ पनि भन्नुभयो खास किन के कारण के छ कारण त केही छैन खासै अहिले त्यति बिहे गर्ने मन छैन यसो घर खर्च पनि हेर्नु पर्यो त्यही भएर पनि हो भनेपछि अब यो कलाकारिता देखाएरै कलाकारिताबाटै जीवन चलाउने दैनिकी चलाउने जिन्दगी चलाउने त्यो सोच्नु भएको छ हजुर तपाईँको कला बिकिन्जेल त तपाईँले सजिलो होला होइन पछि गएर तपाईँको कला पनि नबिक्ला अब जुन अहिले बाबा हुनुहुन्छ होइन तपाईँले मान्नुभएको बाबा उहाँको छत्र छायामा तपाईँ अहिले बस्नु भएको छ होइन बाबा छोरी मिलेर बस्नु भएको छ तर पछि गएर यो सधैँभरि रहन्छ नै भन्ने पनि होइन बाबाको पनि उहाँ सेगा होला अथवा उहाँ पनि पछि केही होला होइन या तपाईँ केही हुनुहोला त्यतिखेर झन् समस्या होला नि त समस्या अब त्यो त त्यतिखेरै सोच्छु म अहिले तपाईँलाई गाउँ जानु मन लाग्दैन अहिले त गाउँ गए पनि ठाउँ देखेको छुइनँ त्यही भएर पनि हो भने गाउँ कस्तो छ तपाईँलाई थाहा छैन बिर्सिनु भयो हजुर अलिअलि पनि याद छैन हजुर ओके फेरि तपाईँको अलिकति यो स्याड मुडमा अथवा दुःखको एउटा सेन्टी मुडमा आइरहेको बेला पनि तपाईँको कला देखेर फेरि केही कला सुनेर फेरि अलिकति हाँस्न मन लाग्यो हँसाउन मन लाग्यो होइन के छ तपाईँको दाँत पनि झरेको रहेछ त्यो आवाज निकाल्न झार्नु भएको त होइन नि होइन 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 कि त्यस्तो जन्मै त्यस्तो भएको पनि होइन होइन पछि फुकाल्नु भएको हजुर किराले खाएको थियो अस्पताल गएर झिकेको चबाउनु मिल्छ कि मिल्दैन मिल्छ चबाउन त फेरि चबाएर देखाउनु त त्यो त के चबाएको मकै चबाएको ओके रमाइलो होइन अरू जनावरको जति जनावरको आवाज निकाल्नुको अलावा अरू के गर्नुहुन्छ क्यारिकेचर गर्नुहुन्छ कि जस्तै कुनै कलाकारहरू यसरी बोल्छ यसरी एक्टिङ गर्छ भने त्यस्तो पनि गर्नुहुन्छ त्यस्तो क्यारिकेचरहरू त आउँदैन के चाहिँ गर्नुहुन्छ तर अरू यस्तै पशु पन्छीहरूको आवाजहरू निकाल्छु भैँसी कराउन आउँछ आउँछ ल भैँसी कराउनु दिनुहोस् ल आज यो भैँसी कराए बाख्रा कराउनुहुन्छ यो बाख्रा भयो हजुर बोका यो चाहिँ तपाईँको बोका कराएको हजुर अरू जस्तै कुखुरा कराउनु हुन्छ कुखुराको अघि कराउँदै थिएँ कुखुरा पोथी कराउनु भयो भाले कराउनु भयो कि हजुर हजुर भाले अब कुखुराको पनि दस्तरी कराउँछु हजुर त्यो पनि सुनौला अघि कुखुराको पोथीको सुर केही सुनाउनु भयो अहिले भालेको सुनाउनु बाँकी छ यो चाहिँ रुवा लायो भाले बसे आवाज हो यही हो भाले बासेको चाहिँ हजुर चल्ला चल्ला हजुर यो त कोरली भयो अर्को सानो सानो चरा सानो चल्ला चाहिँ आउँदैन ओके भनेपछि त्यो कोरली चाहिँ कोरली जुन कुरा हुन्छ होइन त्यो अन्डा पार्ने पार्ने बेलाको चाहिँ अहिले कराउनु भएको होइन सानो कुखुरा चाहिँ आउँछ सानो कुखुरा चाहिँ ओके त्यो अन्डा पार्ने पार्ने बेलाको होइन
यो चाहिँ अण्डा पारिसकेको पछाडि चाहिँ होइन यो चाहिँ माउको अगाडि बच्चालाई चलायो भनेर ए माउले चिल्लायो भने ठुङ्न खोजे बेला निकाले आवाज हो ए अच्छा अच्छा तपाईँ पहिला गाउँमा हुँदाखेरि पशु पन्छी जनावरहरूसँग नजिक घुलमिल हुनुहुन्थ्यो कि कसो यो पनि चराको आवाज हो ओके एउटा रमाइलो गरेको भइले होइन ओके अब कुकुरको आवाज निकाल्न गइरहेको छु कुकुरको बच्चा भुकेको आवाज रहेको छ यो पनि कुकुरकै बच्चा भुकेको आवाज रहेको छ यो चाहिँ ठुलो कुकुर भुकेको आवाज रहेको छ यति हो कुकुरको आवाज अरू अरू के कुन कुन जनावरको आउँछ तपाईँलाई गर्नु सजिलो लाग्ने एकदम राम्रो पर्फेक्ट अहिले पछिल्लो समय नयाँ सिकेको आवाज केही छ कि भेडाको आवाज निकाल्न गइरहेको छु बाख्राको पनि तिन थरीको आवाज निकाल्थे अब उहाँले कहाँ कहाँ सोध्नुहुन्छ त्यही भएर नि बाख्राको तिन थरी आवाज निकाल्न गइरहेको छु अब सुरु म बोकाले गाएको गीत ओ ओ ओ ओ ओ ओ ओ ओ फेरि एकचोटि बोकाले गाएको गीत दोहोऱ्याउन गइरहेको छु ओ ओ ओ ओ ओ ओ ओ ओ अब बोकाको थापा आवाज निकाल्न गइरहेको छु यो चाहिँ बोकालाई हिर्काउँदाखेरि दुखेको बेलामा निकालेको आवाज रहेको छ अब बोकाको अर्को आवाज निकाल्न गइरहेको छु बोकाको आवाज यति नै हो हजुर यहाँले निकै राम्रो कलाहरू छ यहाँसँग देखाउनु पनि भयो आफ्नो कलाहरू म फेरि तपाईँसँग फेरि जोडिन चाहन्छु यति बेला हाम्रो सानो पूर्व छाने मगर अघिदेखि उहाँको कला सुनेर मदहोस भइरहनु भएको छ होइन एकप्रकारको उहाँ हराइरहनु भएको छ कता कता हराइरहनु भएको छ हाँसिरहनु मुसो मुसो हाँस्नु भएको छ अहिले चाहिँ होइन एकदमै फिलिङ्समा डुबिरहनु भएको छ होइन जति पनि यहाँले उहाँको कलाहरू देखिरहनु भएको छ प्रत्यक्ष हेरिरहनु भएको छ अनुभूत गरिरहनु भएको छ होइन उहाँलाई के भन्न चाहनुहुन्छ अब सर्वप्रथम त जुन भगवान्ले दिएका कला गला होइन सबैलाई एउटा एउटा चिज दिँदो रहेछ म अब किनभने हामीले नसक्ने उसमा यसरी छ नि हामीले सुन्नु पाउँदा हामीले छ नि देख्न पाउँदा
एकदम छ नि गर्व लाग्छ यसैको सन्दर्भमा जस्तो बहिनीले एकदम तपाईँ त सधैँ चर्की चर्की बोल्ने मान्छे होइन तर त दौडिरहने मान्छे रातितिर गर्ने मान्छे आज उहाँ जस्तो एउटा कलाकार सायद तपाईँको पहिलो यो यस्तो अन्तर्वार्ता पनि होला होइन अलिकति सेन्टी मोडमा गएर सधैँ चर्की चर्की बोल्ने भाषण वक्तव्य बाजी गर्ने मान्छे होइन फिलिङ चाहिँ कस्तो भइरहेछ आज उहाँसँग एक प्रकारको सेन्टी कुरा गरिरहँदाखेरि यसरी छ नि हरेक चिजको छ नि जुन स्वर पाउँदाखेरि भगवान्ले चाहिँ दिँदो रहेछ जस्तो मेरो स्वभाव मेरो जुन प्रस्तुति मलाई पनि भगवान्ले दिएको हो कि जस्तो लाग्छ र जस्तो यसरी आज मिडियाका भाइहरूको जुन मार्फतबाट जुन भाइहरूले छन् यो कुरा नभनेको भए बहिनीको छ नि एकदम कोठामा जुन देख्दा सबै निगाल्दाखेरि अति नै छ नि मलाई पनि म दुखित भएको छु होइन भनेदेखि छ नि तपाईँको कुन पोइन्ट र कुन ठाउँमा कसरी हामीले छ नि उगर्नुपर्छ भन्ने विषयमा बहिनीले जुन अघि म पशुपतिमा 50 रुपियाँ 100 रुपियाँ 200 रुपियाँ जुन कहिले कहिले यसरी म कमाएर गुजारा गर्छु भन्दाखेरि त्यो गुजारा छ नि कहिलेसम्म र कहाँसम्म जाने हो जस्तो अहिले बुवा आमा नभएको जुन टुहरीलाई एकजना जुन साना बुवाले जुन यसरी हेरिराख्नु भएको छ भोलि साना बुवा नभएन भने यी कलाका धनी जुन यत्रा जुन पशु पक्षी जनावरका जुन स्वर निकाल्ने बहिनीको भोलि के अवस्था होला नेपाल सरकार र छ नि राज्यले पनि स्वरका धनी कलाकर्मी जस्तो यो पत्रकारको जुन नेपालको चौथो अङ्ग मिडिया यहाँहरूको पनि छ नि सरकारले छ नि केही गर्नुपर्छ एउटा चाहिँ क्राइटेरियामा सबैलाई छ नि एउटा हाम्रो पनि अङ्ग हो हाम्रो छ नि कला सांस्कृतिक जोगाउनुपर्छ भन्ने हिसाबले छ नि सरकारले छ नि केही न केही गर्नुपर्छ भन्ने म आज सन्तोषी बहिनी मार्फत जुन सन्तोषी बहिनी मार्फत जुन यो गरिरहँदाखेरि म एकदम खुसी र छ नि आभारीसँगै म बहिनीलाई झन् सानो मैले सकेको छ नि सहयोग कलाको धनीसँग छ नि सहयोग गरिरहनु पाउँदाखेरि राज्य पक्षले जुन यहाँ न वडा र न जुन नेपाल सरकारबाट केही नपाएको जुन कुरा गर्नुभयो 83 औँ दिनमा पनि छ नि सरकारले कलाका धनिक स्वरका धनिक हरेक छ नि निकाय र हरेक ठाउँ ठाउँमा छ नि यो गरिएन भने भोलि कला गला होइन नदी नाला छहरा छाङ्गा हरेक चिज भइएन र कला भएन भने पशु पक्षी भएन भने कसरी छ नि हामी छ नि भावहरू पाउँछौँ आम तिन करोड नेपालीले कसरी छ नि यस्ता चिज सुन्न पाउँछौँ हेर्न पाउँछौँ भन्ने जुन उसले जुन अहिले चरा बाख्रा अब जुन घोडाको पनि स्वर गर्ला बहिनीले अब फेरि तपाईँको बिरालोको पनि सुन्छौँ होला हामी होइन यस्तो छ नि स्वरहरू निकालिरहँदाखेरि म एकदम खुसी र म बहिनीलाई म धन्यवाद हृदयदेखि म धन्यवाद दिन चाहन्छु हजुर अब हामी कार्यक्रमको बिल्कुलै अन्तिममा आइसकेका छौँ अब सन्तोषी बहिनी हामी केही थोरै हामी कुराकानी गर्छौँ त्यसपछि त्यसपछि कुराकानी हामी बिट मार्छौँ अहिले तपाईँको पछिल्लो समय चाहिँ दिनचारी कसरी बित्दैछ त जुन अहिले यत्रो कला भएको मान्छे कोठामा खुम्चेर बस्नु पर्दाखेरि बाहिर जान नपाउँदाखेरि कसरी बित्यो यो लकडाउन चाहिँ लकडाउन घरमा बसेर कतै जाउँ जाउँ केही गरौँ गरौँ जस्तो लागेन लागेन त्यस्तो त अहिले जस्तै सहयोगहरू चाहिँ कतिको आयो त तपाईँलाई अस्ति आएको थियो अलिअलि आइरहेछ होइन बेला बेला आइरहेछ ओके हामी कार्यक्रमको बिल्कुल अन्तिममा आइरहेका छौँ अब हामी हाम्रो सानो पूर्व छाने मगर जो हुनुहुन्छ आजको यो जुन उहाँले केही सहयोग लिएर आउनुभएको छ त्रिसा नेपालको संस्था मार्फत उहाँले लिएर आउनुभएको छ यो सहयोग हस्तान्तरण गर्छौँ त्यसपछि हामी कुराकानी बिट मार्छौँ ओके यो एकछिन खिचौँ ल अब सर्टकट भन्नुहोस् है सानोजी अन्तिममा के भन्न चाहनुहुन्छ अन्तमा त म सर्वप्रथम जुन यो पत्रकार भाइहरूलाई नै म धन्यवाद दिन्छु पत्रकार भाइहरूलाई छ नि यस्तो यस्तो कला गला लुकेर बसेको छ नि मैले देख्न पाउँदा
यो मेरो केही छ नि, यो सानो छ नि, उहाँलाई केही सहयोग गरिरहन पाउँदा म एकदमै खुसी छु। र यसै गरी छ नि त्रिसा नेपालका जुन अध्यक्ष हुनुहुन्छ अनिल थापा मगर, उहाँले जुन बहिनीलाई छ नि त्रिसा नेपालको तर्फबाट एक बोरा छ नि चामल लगेर दिनुहोला भनेर जुन मलाई हस्त दिएर पठाउनु भयो, ती मनकारी र सहयोगी मनलाई छ नि म दुई हात जोडेर छ नि म नमस्कार गर्न चाहन्छु। र मैले पनि सकेको केही मैले पनि यहाँ छ नि तेल नुन त्यो पनि मैले चाहिँ सहयोग गर्दैछु म आफ्नोबाट। र यसै गरी छ नि अब मिडियाका भाइहरूले पनि अब 83 दिनमा छ नि हामीले पनि केही सहयोग गर्नु गऱ्यौँ बहिनीलाई भन्यौँ, म उहाँ छ नि पत्रकार भाइहरूलाई पनि म हृदयदेखि म नमन गर्दैछु नि म धेरै धेरै म धन्यवाद दिन चाहन्छु। हस् यसैको सन्दर्भमा छ नि विशेष उहाँलाई अरू कोही सहयोगी मनहरूले पनि सहयोग गरिदिनु हुन म र दुई हात जोडेर म नमस्कार गर्दै उहाँको छ नि अहिले छ नि आर्थिक नुन तेल तरकारी खाने छ नि पैसा छैन, त्यो पनि उहाँलाई छ नि कोही मनकारीहरूले दिनुभयो भने एकदमै खुसी हुन्छ। उहाँको छ नि एकदम अवस्था नाजुक रहेछ, यसैमा चाहिँ म दुई हात जोडेर म मनकारीलाई म दुई हात जोडेर नमस्कार गर्न चाहन्छु। हस् यहाँलाई धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र हाम्रो सन्देशी बहिनी हुन्छ यहाँ हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकले के भन्नुहुन्छ र उहाँ सहयोग गर्नुहुनेलाई के भन्नुहुन्छ? सहयोग गर्नुहुनेलाई मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छु, मलाई अझै थप सहयोग गरिदिनुहुन अनुरोध गर्न चाहन्छु। हस् हस् यहाँहरू दुवैजनालाई धेरै धन्यवाद। विशेष त म पत्रकार भाइ बहिनीहरूलाई म धेरै धेरै छ नि म धन्यवाद र यसै गरी छ नि बहिनीको कला कलालाई पनि म सम्मान र छ नि म सल्युट गर्न चाहन्छु।